नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौँ उपत्यकामा लगाएको निषेधाज्ञा जारी छ। अत्यावश्यक बाहेकका सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाउँदै हिँडडुल र आवागमनमा रोक लगाइएका कारण उपत्यकाका मुख्य सडक प्राय सुनसान छन्। निषेधाज्ञा लागू गराउन मुख्य सडक र चोकहरूमा सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रशासनले निषेधाज्ञा पालना नगर्नेहरूलाई कारबाही गर्ने चेतावनी दिएको छ। सडकमा पैदल यात्रु समेत अत्यन्त न्यून देखिएका छन्। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई होल्डिङ सेन्टरमा केही समय रोकेर छाड्ने गरिएको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै विभिन्न स्थानीय प्रशासनले जारी गरेको निषेधाज्ञा 74 वटा जिल्लामा पुगेको छ। नेपालमा बुधबार थप 8173 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। देशभर पीसीआर विधिबाट गरिएको कोरोना परीक्षणमा 8064 र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 109 गरी 8173 जना संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जस अनुसार काठमाडौँ उपत्यकामा 2486 जना संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। त्यस्तै कोरोनाका कारण थप 246 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 5252 पुगेको छ। त्यस्तै थप 7989 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। हालसम्म प्राप्त विवरण अनुसार गत 24 घण्टामा पीसीआर विधिबाट 8064 र एन्टिजेन विधिबाट 109 गरी जम्मा संक्रमितको संख्या 8173 पुष्टि भएको छ भने निको हुनेको संख्या 7989 रहेको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 228, ललितपुरमा 270 र काठमाडौँमा 1988 गरी जम्मा 2486 संक्रमण पुष्टि भएको छ। त्यसै गरी गत 24 घण्टामा संक्रमणका कारण 246 जना संक्रमितको दुःखद निधन हुन पुगेको छ। देशभरिमा 854 जना क्वारेन्टाइनमा रहनु भएको छ। नेपालमा हाल 1,14,358 जना आइसोलेसनमा छन् भने 854 जना क्वारेन्टाइनमा छन्। वर्षा र सहकालका देवता रातो मछिन्द्रनाथलाई ललितपुरको बुङमती लगिएको छ। मछिन्द्रनाथलाई उत्तरायण लाग्दा 6 महिना पाटन र दक्षिणायन लाग्दा 6 महिना बुङमती लगेर राख्ने चलन अनुसार यस वर्ष कोरोनाका कारण छिट्टै बुङमती लगिएको हो। वैशाख शुक्ल पक्ष प्रतिपदाका दिन साँझ 6 बजेर 17 मिनेटमा
करुणामयलाई रथारोहण गराइएको थियो भने ज्येष्ठ 1 गते सांकेतिक रूपमा रातो मछिन्द्रनाथ तानिएको थियो। उपत्यकाकै सबैभन्दा लामो मानिने रातो मछिन्द्रनाथको रथयात्रा भने लगातार 2 वर्ष कोरोनाका कारण प्रभावित हुँदै आएको छ। कोरोना संक्रमणकै कारण रातो मछिन्द्रनाथ छिट्टै बुङमती लगिएको गुठी संस्थान शाखा कार्यालय ललितपुरको भनाइ छ। सदियौंदेखिको परम्परा अनुसार टोल टोलमा लगी रथयात्रा गर्न नपाएपछि पटक पटक क्षमा पूजा गर्नु परेको छ। रथारोहण गरेदेखि अनि त्यसपछि रथ तान्ने जेठ 1 गतेदेखि लिएर अनि त्यसपछि निर्णय त्यतिखेर पनि निर्णय गरिसक्यो भने हामीले अहिले देवतालाई खडमा बोकेर भूमिमा पुर्याउनु पर्ने अवस्था आएको छ। यसको बिचमा जुन भूकम्प आएको थियो, भूकम्पको लागि हामीले गर्नुपर्ने विधि विधान अनुसार हामीले क्षमा पूजा गरिसकेका छौँ अनि साइद पूजा, केशदी पूजा सबै भइसकेको छ। त्यो भएको हुनाले अब देवतालाई लिएर हामीले एकदम स्वास्थ्य मापदण्ड अपनाएर त्यो बिचमा बसेर सुरक्षाकर्मीको व्यवस्था निकै राखेका छौँ हामीले, किनकि बाहिरबाट केही नराम्रो नहोस् र यो स्वास्थ्य प्रतिकूलता पनि हेरेर हामीले त्यसो गरेका छौँ। गत मङ्सिरमा मछिन्द्रनाथलाई बुङमतीबाट पाटनको तबहाल मन्दिरमा ल्याएर राखिएको थियो। लिच्छवी राजा नरेन्द्र देवका पालामा भारतको कारूप कामाख्या गई रातो मछिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको किम्वदन्ती छ। गुरु गोरखनाथले नवनागको आसन बनाएर बसिदिएका कारण 12 वर्षसम्म पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्र देव तान्त्रिक बन्धुदत्त आचार्य ललितपुर ज्यापू तथा कोटक नागराजा समेत कामरूप कामाख्या गई रातो मछिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याएको किम्वदन्ती पाइन्छ। आफ्नो गुरु मछिन्द्रनाथ देखेपछि गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा र सहकाल लागेको धार्मिक विश्वास छ। संसद भवन नयाँ बानेश्वरमा बुधबार बसेको कांग्रेस संसदीय दल कार्य समितिको बैठकले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै प्रधानमन्त्री ओलीले मौन अवधिमा मत माग्दै वक्तव्य दिएको भन्दै भत्सना गर्ने निर्णय गरेको कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले बताए। उनले निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारबाही गर्नुपर्छ भन्ने बैठकको ठहर रहेको बताएका छन्। राष्ट्रिय सभाको निर्वाचन सन्दर्भमा अब भोलि चाहिँ नि बागमती प्रदेशको राष्ट्रिय सभाको उम्मेदवारको चाहिँ नि उपनिर्वाचन छ र यो उपनिर्वाचनको आज चाहिँ नि प्रचार गर्न नपाइने मौन अवधि हो। यो मौन अवधिको चाहिँ नि आचार संहिता उल्लङ्घन गरेर प्रधानमन्त्री केपी ओलीजीले जुन खालको चाहिँ नि मत माग्ने आज वक्तव्य दिनुभएको छ, जुन खालका धारणाहरू उहाँहरूले अगाडि ल्याउनु भएको छ, त्यो बिल्कुलै निर्वाचन आयोगको चाहिँ नि निर्वाचन आचार संहिता विपरीत छ। यो आचार संहिता विपरीत चाहिँ नि प्रधानमन्त्रीको जुन धारणा आएको छ, जुन समयमा आएको छ, त्यसको नेपाली कांग्रेस संसदीय दलको कार्य समिति घोर भर्त्सना गर्दछ र निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारबाही गर्नुपर्दछ भन्ने नेपाली कांग्रेसको चाहिँ नि ठहर छ। यही नै म तपाईँलाई भन्न चाहे। अब नेपाली कांग्रेस प्रतिपक्ष दल भएको कारणले नेपाली कांग्रेसको नेतृत्वमा अब अर्को वैकल्पिक सरकार बनाऊँ भनेर चाहिँ नि हामीले निर्णय गरेका थियौँ र सबैलाई आग्रह गरेका थियौँ। अहिले पनि हामी वैकल्पिक सरकारको लागि चाहिँ नि सबै राजनीतिक दलहरूसँग संवाद गर्न, कुराकानी गर्न, छलफल गर्न हामी खुल्ला छौँ। बागमती प्रदेश सभा राष्ट्रिय सभाको उपनिर्वाचन बिहीबार हुँदैछ। खानले अहिलेको अवस्थामा वैकल्पिक सरकार गठनका लागि अन्य दलसँग छलफल गर्न कांग्रेस खुल्ला रहेको धारणा समेत व्यक्त गरेका छन्। बैठकले कोरोना रोक्नका लागि अन्तर्राष्ट्रिय निकायले गरेको सहयोगप्रति धन्यवाद दिँदै आगामी दिनमा पनि थप सहयोगको अपेक्षा र आह्वान गरेको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले अक्सिजन प्लान्ट लगायतका स्वास्थ्य सामग्री खरिद गर्न मन्त्री परिषदबाट निर्णय गरी प्रारम्भ र पहल थालिएको बताएका छन्। काठमाडौँको गौशालामा निर्माण गरिएको निशुल्क कोभिड आइसोलेसन केन्द्रको शुभारम्भ गर्दै पोखरेलले सरकारले जनताको उपचार र जीवन रक्षालाई पहिलो प्राथमिकतामा राखेको र आवश्यक स्वास्थ्य सामग्री खरिद गर्न सुरु गरिसकेको बताएका हुन्। प्रधानमन्त्री पोखरेलले कोरोना विरुद्धको खोप खरिदका लागि पनि औपचारिक प्रक्रिया प्रारम्भ गरेको जानकारी दिए। 7वटै प्रदेशमा 7वटा र काठमाडौँमा एउटा गरी 1000 क्षमताका 8वटा होल्डिङ सेन्टर स्थापना गर्न अर्थ मन्त्रालयले बजेट छुट्याइसकेकाले छिट्टै नेपाली सेनाले निर्माण सुरु गर्ने उनले जानकारी दिए। उपप्रधानमन्त्री पोखरेलले चुनौतीपूर्ण अवस्थामा पनि आइसोलेसन केन्द्र सञ्चालन गरेर सुन्दर दृष्टान्त प्रस्तुत गरेको भन्दै मारवाडी सेवा समितिको प्रशंसा गरेका छन्। हामीको अभावलाई पनि जति सकिन्छ चाँडो पूरा गर्न चाहन्छौँ।
यसको लागि सरकारले अरू सबै कुरालाई छोडेर जनताको उपचार गर्ने कुरा, यो सङ्क्रमणबाट जनतालाई बचाउने कुरा, जनताको जीवन रक्षा गर्ने कुरा पहिलो प्राथमिकता हो। यसको लागि सरकारले B2G लेभलबाट होस् या B2B लेभलबाट होस्, हामी यो सबै खरिद गर्ने कुरामा पनि औपचारिक ढङ्गले मन्त्री परिषदले निर्णय गरिसकेको र त्यसको लागि आवश्यक पहल र प्रयत्न हामीले प्रारम्भ गरेका छौँ। अहिले भ्याक्सिनको सन्दर्भमा पनि त्यही हिसाबले हामीले कामको औपचारिक प्रारम्भ गरेका छौँ। अब हामी के सोच्दैछौँ भने इमिडिएट एक्सन गर्ने एउटा कार्यान्वयन गर्ने त्यसको टिमको आवश्यकता छ। मारवाडी सेवा केन्द्रका अध्यक्ष कैलाश गोयलले आइसोलेसन केन्द्रमा चिकित्सकको निगरानीमा उपचार, औषधि र खानाको निःशुल्क व्यवस्था गरिएको पनि जानकारी दिएका छन्। मारवाडी सेवा समितिले अब कुनै पनि यस्तो दैवी प्रकोप या त्यस्तो केही पर्दा जहिले पनि अगाडि आएर सेवा गर्ने गरेका छ। जस्तो हामीले यो कठिन परिस्थिति देख्यौँ, अब ठाउँ ठाउँमा हस्पिटलहरूमा बेड पनि नपाउने स्थिति देख्यौँ। अब बेड त नपाउने छ एउटा कुरा छ, अब त्यसमा पनि अब कतिपय बेड पाएर पनि हस्पिटलमा शुल्क लिन्छन्, त्यो शुल्क पनि तिर्न नसक्ने अवस्था छ। बिरामीहरूको लागि, गरिबहरूको लागि अब त्यो चाहिँ अब सेवा हामीले निःशुल्क गराउँदाखेरि अझ धेरै राम्रो हुन्छ भनेर हामीले सोचेर यो सेवा सुरु गरेका छौँ। कहिलेसम्म सञ्चालन हुन्छ? अब यो आजबाट सुरु भएको त हो होइन? हजुर, कहिलेसम्म सञ्चालन भइरहेको छ? अब यो आवश्यक परेसम्म, अब कहिलेसम्म हाम्रो यो समस्या समाधान हुँदैन। मारवाडी सेवा समितिले नेपाल भारत मैत्री अस्पताल संघको सहकारीमा अक्सिजन सेवा सहितको 51 शय्याको आइसोलेसन केन्द्र सुरु गरेको हो। बाँकीमा थप 17 जना कोरोना संक्रमितको मृत्यु भएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकीका अनुसार गैराती 8:30 बजेदेखि बुधबार बिहान 6:30 बजेसम्म 17 जनाको मृत्यु भएको छ। मृतकमा 7 जना बाँकी र 10 जना बाहिरी जिल्लाका रहेका छन्। यो सँगै बाँकीमा कोरोनाबाट 253 र अन्य जिल्लाबाट उपचार गराउन आउँदा 209 जनाको मृत्यु भएको छ। बाँकीमा तीव्र गतिमा फैलिएको कोरोना भाइरस महामारीको संक्रमण केही दिन यता घट्दै गए पनि अस्पतालमा भर्ना भएका संक्रमितको मृत्यु दर भने घट्न सकेको छैन। कोभिड संकट व्यवस्थापन केन्द्र बाँकीका स्रोत व्यक्ति तेज ओलीले संक्रमित हुने भन्दा कोरोना जित्नेको संख्या धेरै रहेको बताएका छन्। संक्रमित हुनेको संख्या घटे पनि मृत्यु दर भने घट्न नसकेको उनले बताए। अफगानिस्तानमा 2 प्रान्तमा गैराती भएका आक्रमण र कारबाहीका क्रममा 2 जना अफगान सेना र अरू 17 जना तालिबान मारिएका छन्। गैराती अफगानिस्तानको दक्षिणी प्रान्त कुन्दुजमा अफगानिस्तानको राष्ट्रिय सुरक्षा फोर्सको शिविरमा तालिबानहरूले नै आक्रमण गरेका थिए। त्यस आक्रमणमा परि अफगानिस्तानको सेनाका 2 सदस्य मारिएका छन्। त्यस क्रममा अरू केही अफगान सैनिक घाइते भएको पनि सो प्रान्तका एक अधिकारीले जानकारी दिएका थिए। सो आक्रमणपछि कारबाहीमा परेर 3 जना तालिबान लडाकु पनि मारिएका छन्। त्यस क्रममा राति दोहोरो भिडन्त पनि भएको थियो। त्यस भिडन्तमा परेर अरू केही तालिबानी लडाकुहरू घाइते भएको बताइएको छ। त्यस्तै अर्को बाद खसानामा अफगान सेनाले गरेको कारबाहीका क्रममा कम्तीमा पनि 14 जना तालिबानी लडाकु मारिएका छन्। सो क्षेत्रमा अफगान सेनाले तालिबानको खोजीका लागि अभियान चलाएको बताएको छ। त्यस क्षेत्रमा केही समय यतादेखि तालिबानका विरुद्ध खोजी अभियान सञ्चालन भइरहेको अफगान सेनाले जनाएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार। बैंकक सरारा डिस होम रिचार्ज गरी बैंकक सरारा डिस होम रिचार्ज गरी बैंकक सरारा। वाउ, आज त लकी थर्सडे, म पनि बैंकक जान सक्छु। डिस होम रिचार्ज गरी बैंकक सरारा। म पनि बैंकक जान सक्छु। डिस होम रिचार्ज गरी बैंकक सरारा। डिलर दाइ,
मलाई फन्ड ट्रान्सफरबाट रिचार्ज गरिदिनु। 3 महिनाको गरिदिनु। 3 महिनामा के पाइन्छ नि? 3 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल। 6 महिनामा चाहिँ 6 महिनाभर हरेक हप्ता लकी ड्रमा सामेल। अनि वार्षिक नि? यो योजनाभर हरेक हप्ता सामेल। फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गर्दा डिस्काउन्ट पनि धेरै। डिश होम रिचार्ज गरी एक्टिभ कस्टमर बन्नुहोस्। हरेक हप्ता बिहीबार हुने लकी ड्रमा सामेल भई हरेक हप्ता 2 जोडीले ब्याङ्कक घुम्नुहोस्। हामी त सर ब्याङ्कक जाँदैछौँ, तपाईँ कहिले जाने? खुसीको उडान सरारा। डिश होम, खुसीको कनेक्सन।